दर्शकवृन्द नमस्ते, आज तपाईँहरूलाई बालाजुभन्दा अलिकति भित्र ताराकेश्वर नगरपालिका स्थित गोलढुङ्गा लैजाँदैछौँ, जहाँ स्ट्रबेरी खेती गरिएको छ र काँक्रा खेती पनि गरिएको छ। एकजना व्यवसायी, कृषि व्यवसायी जो इजरायलबाट फर्केर नेपालमा केही गरौँ भन्ने सोचले फर्किनु भएको छ, यही ताराकेश्वर नगरपालिका स्थितको गोलढुङ्गामा म तपाईँहरूलाई घुमाउँदैछु। आज यहाँ चाहिँ काँक्रा खेती गरिएको छ र सँगैका अरू फार्महरूमा स्ट्रबेरी खेती पनि गरिएको छ। हामी यो फार्महरू आज तपाईँलाई देखाउनेछौँ र यसका सञ्चालक श्रीकृष्ण अधिकारीसँग पनि आज हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी ताराकेश्वर नगरपालिकाको गोलढुङ्गामा आइपुगेका छौँ। यहाँ स्ट्रबेरी खेती गरिरहनुभएका श्रीकृष्ण अधिकारीले हामी भेट्नेछौँ। उहाँ लामो समय इजरायल बसेर नेपाल फर्किनु भएको हो। धन्यवाद। यतिखेर तपाईँको यो स्ट्रबेरी खेतीको एरिया हेरियो, बडो फरक, अरूभन्दा फरक पेसामा हुनुहुन्छ। कुनै बेला तपाईँ इजरायलमा काम गर्नुहुन्थ्यो, 8 वर्ष बस्नुभयो र नेपाल फर्किनुभयो। यो अहिले तपाईँको जुन फार्म छ, यहाँ बसेर काम गरिरहँदा कस्तो महसुस भइरहेछ? एकदमै राम्रै राम्रो महसुस भइरहेछ। विदेशमा जुन सिकेको सिप थियो, त्यो सिपलाई आफ्नै माटोमा आफ्नै ठाउँमा प्रयोग गर्न पाउँदा, जानेको कुरा सिकाउन पाउँदा एकदमै खुसी छौँ। अहिले यो कति क्षेत्रफलमा तपाईँले स्ट्रबेरी खेती सञ्चालन गरिरहनु भएको छ? अहिले अब ठ्याक्कै मेरो एरिया चाहिँ तपाईँको 13 रोपनी जग्गा लिएको छु, जसमध्ये अहिले मैले 5 रोपनी करिबन चाहिँ अहिले स्ट्रबेरी लगाएको छु। आधुनिक ग्रिन हाउस बनाएर थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, जुन सलम एग्रिकल्चरले विगत 6-7 वर्षदेखि किसानलाई उपलब्ध गराइरहेको छ, त्यो चिजहरूको प्रयोग गरेर हामीले स्ट्रबेरी खेती गरिरहेको छौँ। कति भयो यो स्ट्रबेरी खेती सञ्चालन गर्नुभएको हजुरले? यो स्ट्रबेरी खेती त यस्तो छ, झनै 2-3 वर्षदेखि यसको रिसर्च, यसको गराई हामीले ककनीमा गरिराखेका थियौँ। एउटा जापानिज प्रोजेक्टको काम गरिराखेका थियौँ, त्यसबाट केही नलेज त्यसबाट प्राप्त भयो। त्यसपछि यो स्ट्रबेरीकै चाहिँ केही कुरा बुझ्नको लागि जापानमा कोरियामा गएँ र त्यहाँको पनि खेती हेरिसकेपछि चाहिँ अब गर्दा हुने रहेछ, काठमाडौँमा पनि यो सम्भव छ, चाहिँ हामी जतिकोले सुरु नगरे कसले गर्ने त भनेर हामीले सुरुवात गऱ्यौँ। कति महिना भयो अहिले सुरु गरे? यो अहिले ठ्याक्क सुरु चाहिँ कति ग्रिन हाउस निर्माणदेखिको चरणमा हेर्ने हो भनेदेखि यो 6 महिना हुँदै। स्ट्रबेरी खेती यो कति समयमा फस्टाउँदो रहेछ, कति समयमा यो खान योग्य हुन्छ सर? यो खान योग्य चाहिँ हामीले बिरुवा रोपेको झन्डै 50-60 दिनमा चाहिँ यो खान हुने हुन्छ, यो बजारमा जानको लागि रेडी हुन्छ। र यो चाहिँ 4-5 महिनासम्म यसले कन्टिन्यू चाहिँ फल दिन्छ, गुणस्तरीय फल दिइरहन्छ। हजुर, भनेपछि एकदमै सजिलो र छिटै फल दिने खेती स्ट्रबेरी खेती चाहिँ हो? यो स्ट्रबेरी आफैमा एकदमै राम्रो फलफुल भएको कारणले एन्टिअक्सिडेन्ट फल पनि भनिन्छ यो, होइन? त्यो कारणले गर्दाखेरि छोटो समयमा नै फल दिने र चिसोमा अरू बालीहरू नहुँदाखेरि हामीले स्ट्रबेरीको मजाले खेती गर्न सक्छौँ। नेपालमा योभन्दा अगाडि कसैले यो खेती गरेको तपाईँले पाउनुभएको थियो कि यहाँ रिसर्च गर्नुभयो? यो जाइटी नेपालले केही वर्ष अगाडि, झन्डै 15-20 वर्ष अगाडि चाहिँ यो ककनीमा सुरुवात गरेको थियो स्ट्रबेरी खेतीको, तर परम्परागत तरिकाले उसले सिकाएको थियो, त्यसलाई अपडेट भएनन् किसानहरू, त्यो अनुसारले चाहिँ नयाँ प्रविधिको प्रयोग गर्न सकेका थिएनन्, खुल्ला फिल्डमा त्यसै माटोमा लगाइराखेका थिए। अब भने हामीले चाहिँ त्यसलाई अलिकति व्यावसायिक रूपमा जाउँ, किनकि यो राम्रो फल हो, हामीले चाइनाका फलफुलहरू महँगो मूल्यमा के विषादी प्रयोग गरेका छ केही नै नबुझिकन त खाइराखेका छौँ भने, बिना विषादीका यस्ता फलफुलहरू चाहिँ काठमाडौँ लगायत पोखरा लगायतका ठाउँहरूमा उत्पादन गर्न सक्ने हो भनेदेखि यसले चाहिँ अझै
फाइदा गर्थ्यो। यदि मैले स्ट्रबेरी खेती गर्न चाहेँ भने कति जग्गा चाहिन्छ र कति पुँजी चाहिन्छ यो व्यवसाय सुरु गर्नका लागि? यो व्यावसायिक तरिकाले खेती गर्न कसले कति एरियामा खेती गर्ने भन्ने चाहिँ प्रमुख कुरा हुन्छ। तर कसैले थोरै एरियामा, मानिलिउँ मसँग चार आनाको घडेरी खाली छ, त्यसै खाली बसिरहेको छ, म त्यसमा एउटा ग्रिन हाउस बनाएर अझ खेती गर्छु भन्ने हो भनेदेखि चार आनामा हामीले केही पनि हजारवटा प्लान्ट यो बिरुवा लगाउन सक्छौँ। र त्यसको लागि चाहिँ राम्ररी ग्रिन हाउस, जिआईको राम्रो ग्रिन हाउस बनाएर खेतीको सुरुवात गर्ने हो भनेदेखि 1 लाखदेखि 1.5 लाख रुपियाँ चाहिँ संरचना तयार गर्नलाई लाग्छ, जुन संरचना 15-20 वर्षसम्म पनि रहिरहने हुनाले गर्दाखेरि चाहिँ तपाईँको सुरुको इनिसियल लगानी चाहिँ अलिकति महँगो परेको जस्तो देखिन्छ, तर यसले दीर्घकालीन रूपमा चाहिँ फाइदा गर्छ। यो अनि स्ट्रबेरी चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले, यो कहाँ पाउन सकिन्छ? यो स्ट्रबेरीको चाहिँ यो जात चाहिँ मैले जापानबाटै लिएर आएको थिएँ है। यो चाहिँ लोकल भेराइटी भन्छ। यसलाई कसरी हामीले यसलाई झिक्ने हो? यो टिप्दाखेरि चाहिँ हामी यसमा यो दाग नलागोस् भनेर यसलाई यसरी समाउँछौँ पछाडिपट्टिबाट, र यो पातमा चाहिँ हात पर्ने, बुढ्याउँला पर्ने गरेर यसलाई यसरी पिटिकट टिप्छौँ। र टिपिसकेपछि यो हामीले हानिकारक विषादी केही पनि राखेका छैनौँ। यो पातहरूलाई, जुन पछाडि सपोर्टिङ पातहरूलाई चाहिँ फाल दिएर हामीहरूलाई धोइ पखाली नगरिकन नै खान सक्छौँ, किनकि हामीले यहाँ त्यो इन्सेक्टिसाइडहरू, किरा मार्ने विषादीहरू बिल्कुलै प्रयोग गरेका छैनौँ। किनकि यो चिज मैले मेरा छोराछोरीलाई खुवाउनु छ, मेरो बजारमा गएका चिजहरू ती बजारका उपभोक्ताका छोराछोरीले खानु छ, त्यसले गर्दाखेरि पनि हामीले बढी जसो निम ओइलहरू, निमको तेल अथवा जैविक विषादीहरू, कपर अक्सिक्लोराइड जुन डडुवा ढुसीको लागि, यस्ता चिजहरू मात्रै प्रयोग गरेका छौँ। त्यसो भनिरहँदा 100% अर्ग्यानिक नहुन सक्छ, तर मोर देन 90% चाहिँ हाम्रो अर्ग्यानिक छ। यो सुरुवातमा लगानी कति गर्नुपर्छ सर यो व्यवसाय सुरु गर्नका लागि? अघि पनि भन्नुभयो संरचना तयार पार्न झन्डै 1.5 लाख, र यो बिरुवा ल्याउनका लागि? बिरुवा चाहिँ यो तपाईँको अब यो कमिङ सिजनदेखि चाहिँ हामीले नै सलोम एग्रिकल्चरले नै बिरुवा तयार पार्दैछ। प्रति बिरुवा बराबर गुणस्तरीय बिरुवा, ट्रेमा राखेको बिरुवा, प्रति बिरुवा बराबर 25 रुपियाँमा चाहिँ हामीले उपभोक्तालाई चाहिँ अथवा किसानलाई यो उपलब्ध गराउँदैछौँ। त्यसो हुँदाखेरि कसैले 1000 बिरुवा लगाउँदाखेरि 25,000 रुपियाँको चाहिँ बिरुवाको पैसा पर्ने भयो। अरू अब थोपा सिन्चाइ होला, मल्चिङ प्लास्टिक होला, होइन, त्यसो गरिरहँदा प्रति प्लान्ट बराबरको खर्च 40 रुपियाँदेखि 50 रुपियाँको प्रति प्लान्टको खर्च आउँछ, र एउटा बोटले 600 ग्रामदेखि 800 ग्राम 1 केजीसम्म फलाउन सक्छौँ। र यसको अहिले बजार मूल्य तपाईँले अर्ग्यानिक उत्पादन गर्नुभएको छ भने 700 रुपियाँदेखि 1000 रुपियाँसम्ममा चाहिँ हामीले यसलाई बजारमा बेच्न सक्छौँ। केजीको कतिमा बिक्री हुन्छ सर? यो केजीको हामीले एकदमै फ्रेस अनि ग्रेडिङ गरेर बजारमा पठाइराखेका छौँ। यो चाहिँ अहिले एग्री नेपाल भन्नेले चाहिँ हामीसितबाट लिएर उसले अनलाइन सपिङ मार्फत अथवा उसका आउटलेटहरू मार्फत चाहिँ प्रति केजी कति रुपियाँ? 1000 रुपियाँ भनेर 250 ग्रामको प्याकेट हुन्छ, त्यो चाहिँ 250 रुपियाँमा चाहिँ अहिले बजारमा चाहिँ एग्री नेपालले चाहिँ बेचिराखेको छ। तपाईँको बजार नेपाल हो कि नेपाल बाहिर पनि तपाईँले टार्गेट गर्नुभएको छ? यस्तो हेर्नुहोस्, नेपाल बाहिर त संसारले रुचाउने फ्रुट्स हो यो। नेपाल बाहिर पठाउन सके त्यस्ता मेकानिजम बनेदेखि, त्यो खालको चाहिँ सरकारको सपोर्टिङ रहेदेखि, अब यो पेरिसेबल चिज हो, यो चाँडै कुहिनी चाँडै बिग्रिने जात भएको कारणले गर्दाखेरि चाहिँ कोल्ड चेन मेन्टेन हुनुपर्छ, फ्रिजको फ्रिजै त्यो देशसम्म पुग्नुपर्ने हुन्छ, एयरपोर्टमा फ्रिज चाहिन्छ, ती सबै कुरा मिलाउनको लागि चाहिँ केही टाइम लाग्ला। भर्खर यसको व्यावसायिक सुरुवात हुँदैछ, गर्दैछौँ। यो पठाउन सके त थाइल्यान्डमा यत्र चाहिँ डेली फ्लाइटहरू लगाइरहेको छ, थाइल्यान्डको फ्लाइटहरू, दुबईमा हेर्नुहोस्, कतारमा हेर्नुहोस्, इन्डिया नै हेर्नुहोस्, यो यति मात्रै ठाउँमा पठाउन सक्ने मात्रै हो भनेदेखि प्रत्येक नेपालीले टोयोटा गाडी चढेर हिँड्थे, त्यति राम्रो सम्भावना छ। त्यति रुचाएको फल हो यो, विश्वमै एकदमै रुचाइएको फलमा स्ट्रबेरीलाई लिइन्छ, किनकि यो बच्चाले, वृद्धले, रोगीले, बिरामीले अथवा सुगरका पेसेन्टले मजाले खान मिल्ने खालको फ्रुट्स भएको कारणले गर्दाखेरि पनि विश्वमा यसको राम्रो मार्केट छ। हाम्रो नेपालमै चाहिँ के भयो भन्दा, केही किसानहरूले उत्पादन गर्नुभयो, बजार ठ्याक्कै नपाउँदा उहाँहरूले चाहिँ नाङ्लोमा, फुटपाथमा, अलिकति फोहोरमा बेचेकै कारणले गर्दा आफ्नो जति लिनुपर्ने यसको मूल्य लिन नसक्दाखेरि चाहिँ यो फ्रुट्सको बारेमा अझै जनमानसमा केही चाहिँ ओ यो के हो कसो हो भन्ने त्यो बुझाइ थिएन। तर फ्रुट्सको राजा स्ट्रबेरीलाई लिइन्छ, जुन जापानमा त स्ट्रबेरी कल्चर नै छ, कसैको बिहे वर्तमान पार्टी कार्यक्रममा जानु पऱ्यो, स्ट्रबेरीलाई लिएर गएर चाहिँ गिफ्ट दिने, उपहार दिने चलन छ। त्यस्तो खालको कल्चरहरू नेपालमा पनि डेभलप हुँदैछ अब। यसका लागि यो टेम्परेचर जसरी तपाईँले हुर्काउनु भएको छ यो बिरुवालाई, होइन, यो अलिक फरक तरिकाले अरू भन्दा, यो टेम्परेचर कति चाहिन्छ र यो माटो
को गुणस्तर चेक गर्नुपर्छ कि यो यस्तो छ, टेम्परेचरकै कुरा गर्नुपर्दा यो 5 डिग्रीदेखि 25 डिग्रीको टेम्परेचरमा हुन्छ, अनि अलिकति चिसो ठाउँमा, यसको मतलब अलिकति चिसै ठाउँमा नै हुने जात हो। त्यसो भनिरहँदा काठमाडौँ लगायतका पेरिफेरीका ठाउँहरूमा जाडो सिजनमा, त्यसै गरी पोखरामा भए हामीले यसको सजिलैसँग खेती गर्न सक्छौँ। र यसमा चाहिँ माटोको पिएच 5.5 देखि 6.5 हुन जरुरी छ, र हामीले मलखाद दिँदाखेरि चाहिँ 1 देखि 1.6 ECE भन्छ, इलेक्ट्रिक कन्डक्टिभिटी, त्यो जाँचेर चाहिँ हामीले मलको मात्रा पठाइराखेका छौँ। र यसमा चाहिँ अर्ग्यानिक गर्ने भएको कारणले गर्दाखेरि पहिला माटोको खनजोत गर्छौँ, खनजोत ट्र्याक्टर लगाउँछौँ, माटो खनजोत गर्छौँ, र आवश्यक कम्पोस्ट मलहरू होइन चाहिँ बिरुवालाई यो मल माटोलाई चाहिने चाहिँ निमको पिना लगायतका मलखाद हालेर चाहिँ हामी यसरी ड्याङ तयार पार्छौँ। यो ड्याङ अल्को बनाउनुको कारण चाहिँ जस्तै यहाँ फलेको फल झुन्निँदाखेरि यो बाटोमा हिँड्दाओर्दा त्यो फललाई केही असर नगरोस् भनेर हामीले हल्का हल्का ड्याङ बनाउँछौँ। र त्यो ड्याङ बनिसकेपछि थोपा सिँचाइको पाइप यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा थोपा सिँचाइको पाइप छ, यसले चाहिँ पानी हो, यो पाइपबाट चाहिँ यो डिभाइस जुन यहाँ देखिएको छ, यो डिभाइसले चाहिँ पानीलाई कन्ट्रोल गरेर थोपा थोपा गरेर बिरुवाको जरा क्षेत्रमा दिन्छ, र यही पाइपकै माध्यमबाट हामीले मलखाद पनि पठाउँछौँ। त्यसो हुँदाखेरि बोटबोटमा पानी हाल्दै हिँड्नुपर्ने खर्च, जुन बोटबोटमा मलखाद दिँदै हिँड्नुपर्ने मेन पावरको खर्च जुन छ, त्यो खर्चलाई चाहिँ जो बचाउँछ, त्यो प्रविधिको विकास चाहिँ इजरायलले गरेको हो, र त्यसकै अहिले हामीले किसानमा पुर्याइ पनि राखेका छौँ। तपाईँले यो उत्पादन अब बजारमा पठाउन कति समय लाग्छ? यो अहिले बजारमा जान थालिसकेका छ, जान थालिसकेका केही हप्तादेखिबाट यो बजारमा जान थालिसकेका छ। हिजो मात्रै पनि हामीले हिजो मात्रै टिपेकाले गर्दाखेरि आज त्यति रातम्य देखिया छैन, होइन, यो हिजो मात्रै हामीले चाहिँ बजारमा पठायौँ। अहिले झन्डै लगभग महिनाको कति रकम बराबरको कारोबार गर्न थालिसक्नु भएको छ? हामीले हामीले 2 दिन बिराएर अब के भने 20 केजी बराबर 2 दिन बिराएर इजी अहिले 20 केजी बढ्दै गएर 40 केजीसम्म चाहिँ 2 दिन बिराएर, जस्तै हिजो टिप्यौँ, आज टिप्दैनौँ, भोलि टिप्दैनौँ, अब अरू रातम्य हुँदै जान्छ अनि पर्सि टिप्छौँ, भनौँ 2-2 दिनको फरकमा हामी टिप्छौँ। एकचोटि टिप्दाखेरि 20 केजीबाट हामी 40 केजीसम्म टिप्छौँ। भन्नाले मासिक झन्डै कति रकम बराबर कारोबार हो? मासिकै हिसाबमा हामीले अब 12 दिन मात्रै हार्वेस्ट गऱ्यौँ भने पनि 12 तिया 36 360 केजी टिप्छौँ, 360 केजी 7 तिया 21 झन् 2 लाख रुपियाँ चान्सुन हो, किनकि यो 5-6 महिनामा चान्चुनमा हामीले यो बाली टिपेर सिद्धाइसक्छौँ, त्यही हो महिनाको 2 लाख बराबरको हामी बेच्न सक्छौँ। तपाईँ आफ्नै आँगनमा घर आँगनमा अहिले महिनाको 2 लाख कमाइरहनु भएको छ, हजुर, कुनै दिन इजरायलमा, हजुर, तपाईँ 8 वर्ष बस्नुभयो इजरायलमा, हजुर, ती दिनहरू सम्झिँदा कस्तो लाग्छ अहिले आफ्नै देशमा 2 लाख कमाउनुको त्यो मजा सन्तुष्टि कसरी व्याख्या गर्नुहुन्छ अहिले? अब मजा त अब यो आफ्नै ठाउँमा आएर गर्दाखेरिको मजा छुट्टै छ, होइन, कमसेकम हिजो कसैको चाहिँ एज अ कामदार काम गरिरहेको थियो भने आज 2-4 जना चाहिँ भाइहरूलाई चाहिँ भनौँ न यो चिजहरू सिकाएर, प्रविधिहरू सिकाएर, होइन, यो काममा लगाएर काम गर्न पाइया छ, देशमा नै परिवारसँग बसेर काम गर्न पाइया छ। त्यसो भनिरहँदा त्यो इजरायल जानु चाहिँ गलत थियो भन्दिनँ, त्यहाँ गएको थिइनँ भनेदेखि मैले यो चिज पक्कै पनि गर्ने थिइनँ। म पेसाले स्वास्थ्यकर्मी आज कुनै हस्पिटलमा हुन्थ्यो होला, अथवा चाहिँ औषधि बेचेरै बसिराखेको हुन्थ्यो होला। इजरायल जानु नै गलत चाहिँ होइन, तर त्यहाँको पीडा जुन भोगाई, त्यहाँको जुन अनुभव थियो, त्यो अनुभवलाई नेपालमा लिएर आएर जसरी अहिले प्रयोग गर्न पाइएछ, ती कारणले गर्दाखेरि पनि त्यो एउटा विद्यालय थियो, त्यहाँ पढियो, सिकियो, सिकायो। त्यहाँको दुःखकै कुरा त अब ठुला ठुला ग्रिन हाउसहरू हुन्थे, 1000 हेक्टरका ग्रिन हाउसहरू, गर्मी मे जुन जुलाईमा एकदमै गर्मी, 45-50 डिग्रीको तातो हुन्थ्यो, त्यहाँभित्र काम गर्न यति गाह्रो हुन्थ्यो, त्यो हामीले फुलबाउले उलेनको सर्ट लाउनु पर्थ्यो, त्यो माकल टोपी बाँदर टोपी पुरै लगाएर चाहिँ कहीँ छाला नै नदेखाएर काम गर्थ्यौँ, गम्बुट जुत्ता लगाएर, त्यो फुलबाउले सर्ट लाउनुको कारण चाहिँ त्यो भित्र एकदमै गर्मीले पसिना आउँथ्यो, त्यो पसिना त्यो उलेनको सर्टले, यस्तै यस्तै खालको उलेनको बाक्लो सर्टले चाहिँ सोच्थ्यो, त्यो सोचिसकेपछि शीतल हुन्थ्यो, त्यो दिनैभरि त्यो चिसो रहिरहन्थ्यो, पसिना नै आइरहन्थ्यो, नित्रकै भित्थ्यो, हामी सर्ट खोल्दै निचर्दै पसिना तर्र निचर्दै फेरि लगाउँदै गर्थ्यौँ, त्यो चाहिँ त्यसले झन् शीतल दिँदो रहेछ, अनि भित्र सास फेर्न एकदमै गाह्रो हुन्थ्यो, त्यो CO2 मात्रै नि त बढी तातो, हिटिङ 45-50 डिग्रीको तातो हुन्थ्यो, त्यो छेउमा साउले थाहा नपाउने गरेर ग्रिन हाउसको एक छेउमा गएर पाल पारेर, सानो पत्तीले सानो पाल पारेर चाहिँ नाक बाहिर छिराएर 2-4 झप्को सास फेरेर अनि भित्र आएर काम गर्थ्यौँ। कति साथीहरू, थाइल्यान्ड साथीहरू अब बढी चाहिँ भड्काकै भरमा काम गर्नुहुन्थ्यो, कति साथीहरू चाहिँ त्यो फेन्ट भएर भित्र ढल्या पनि धेरै घटनाहरू आँखा अगाडि पनि आए। हामी चाहिँ बढी पानी खाने, बरु पसिना निकाल्ने,
बरु अलि बठ्याइ गर्ने सबले थाना पाउने गरेर प्लास्टिक स्लास्टिक च्यात्रै भए पनि सास चाहिँ फेर्नुपर्छ है भनेर सास फेरेर भित्र आएर काम गर्थ्यौँ। त्यसरी त्यसरी मरिमरी काम गर्दा त्यहाँ झन्डै पारिश्रमिक, हुन त पुरुषलाई पारिश्रमिक नसोध्नु भन्छन् होइन, त्यो त्यसरी पसिना बगाएर होइन कति कमाउनु हुन्थ्यो महिनाको? अब पारिश्रमिक त मैले भए भए सोध्नु हुँदैन थियो, तपाईँ पनि पुरुष नै भएर सोध्नु हुन्छ। यसो हामीले 60,000 तलबको एग्रिमेन्टमा गएका हौँ पहिलाखेरि नेपाली 60,000 सुरुमा, तर हामीले पछिल्लो समय 2-3 वर्षपछि चाहिँ हामी महिनाको 1.5 लाख रुपियाँ मजाले कमाउँछौँ। होइन अहिले नेपालमा त महिनाको सबै खर्च कटाएर 85,000 बचेछ भने पनि त्यहाँ जति गर्व त्यहाँ जति सन्तुष्टि छैन नि विदेशमा। त्यसै भनिरहँदा त जापान गयो, कोरिया गयो, कहीँ गयो होइन, बस्ने चाहने हुन्थ्यो भनेदेखि आज अरू देशमै पलायन भएर पनि बस्न सकिन्थ्यो। तर नेपाल स्वर्ग छ हेर्नुहोस्, नेपाल नै छोडेर अब चाहिँ व्यवसाय नै गर्न फेरि कामै गर्न भनेर विदेश जाने सोचै छैन। इजरायलमा धेरै कम्पनीहरू चेन्ज गर्नुभयो कि एकै पेसामा गरे 16 कम्पनी चेन्ज गरे 16 कहीँ काम चित्त बुझेन, साउ चित्त बुझेन, इम्प्लोयर चित्त बुझेन, काम छोडे। त्यो छोडिरहँदा के भयो त भन्दा धेरै कुराको नलेज, थोरै किन नहोस् धेरै कुराको नलेज, जस्तै नर्सरी बेर्ना बनाउनेमा केही समय काम गरेँ, बेर्ना सम्बन्धीका नलेजहरू धेरै प्राप्त भयो, त्यसले गर्दा नि आज नर्सरीमा राम्रो चाहिँ दखल छ। रोग जस्तै बिरुवामा के रोग लाग्यो भन्ने कुराको राम्रो दखल छ, यहीँ हेर्न सक्नुहुन्छ तपाईँले। यो बिरुवा हेरिरहँदा एउटा जानेको एग्रोनोमिस्टले यहाँ न्युट्रिसनको डिफिसियन्सी केही पनि पाउँदैन, किनकि हामीले बिरुवाको पात माटोको प्रकार हेरेर चाहिँ हामीले फर्टिलाइजरहरू पठाइराखेका छौँ। त्यसले गर्दाखेरि यो रोग केही पनि देख्न सक्नुहुन्न तपाईँले, हेर्नुहोस् न हामीसँग यहाँ डडुवा रोग लागेको छ, न किराले केही असर गरिरहेको छ होइन। यी कुराहरूको जानकारी चाहिँ त्यहीँ उसमा यो नर्सरीमा काम गरेकै कारणले गर्दाखेरि चाहिँ न्युट्रिसन र विषादी रोगका बारेमा चाहिँ अझै जानकार हुने मौका पाइयो। त्यसै गरी काँक्रोमा काम गर्यो, भेडे खोर्सानीमा काम गर्यो, कृषिसँग रिलेटेड, कृषिसँगै एकदमै कृषिसँगै कृषिसँगै तरकारीजन्य नै हो। कहीँ नर्सरीमा काम गर्यो 1.5-2 वर्ष, कहीँ टोमेटोमा काम गर्यो, कहीँ चाहिँ काँक्रोमा काम गर्यो। सुरुमा 60,000 तपाईँको पारिश्रमिक थियो, आउँदाखेरि कति कमाउनुहुन्थ्यो? जे होस् हामी 1-2 वर्षपछिदेखि नै महिनाको 1.5 लाख मासतिरै कमाउँथ्यौँ। अहिले पनि जो कोहीले पनि 2 लाखभन्दा मासतिरै एग्रिकल्चरमा काम गर्नेले कमाउँछन्, किनकि त्यहाँ बढी ओटी गर्नु पर्थ्यो, ओभर टाइम चाहिँ बढी गर्नु पर्थ्यो। अहिले हजुरले कतिजनालाई रोजगारी दिनुभएको छ? अहिले हाम्रो जस्तै थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, ग्रिन हाउस हामी निर्माणको काम पनि गर्छौँ फार्मरहरूको आवश्यकता अनुसार, एनजिओ आइएनजिओ नेपाल गभर्मेन्टको चाहिँ हामी काम पनि गर्ने कारणले गर्दाखेरि अहिले हामीसँग 14-15 चाहिँ प्रत्यक्ष इन्भल्भमेन्ट हुनुहुन्छ हाम्रो टिम चाहिँ। त्यसमा अब अप्रत्यक्ष अरू धेरै हुनुहुन्छ, 14-15 चाहिँ अहिले चाहिँ रोजगार छौँ। तपाईँले यहाँ अलि नयाँ प्रविधिको प्रयोग गर्नुभएको छ, अघि पनि देखाउनुभयो यो मल र पानीको विषयमा। हजुर, यो कसरी सम्भव भयो यहाँ यो खालको प्रविधि चाहिँ? यो प्रविधिको प्रयोगले मेन पावर कस्टदेखि लिएर चाहिँ फर्टिलाइजर सबै कुराको चाहिँ बचत हुने कारणले गर्दाखेरि जुन इजरायलमा हामीले देख्यौँ त्यो चिज नेपालमा एफोर्ड गर्न किसानले सक्छन्, त्यसले गर्दाखेरि चाहिँ लगानी पनि त्यो लागत मूल्य घट्छ भनेर हामीले जस्तै मल्चिङ प्लास्टिक, थोपा सिँचाइ, ग्रिन हाउस लगायतका कुराहरू चाहिँ हामीले इन्डियाबाट लिएर आउन थाल्यौँ र आफूले पनि प्रयोग गऱ्यौँ र यो चिज चाहिँ किसानलाई सिकाएर मल्चिङका विशेषताहरू, यसका फाइदाहरू, थोपा सिँचाइका उपयोगिताहरू, ग्रिन हाउस कन्ट्रोल फार्मिङ गर्दाखेरिका फाइदाहरू, जस्तै ग्रिन हाउस बनाउँदाखेरि देखिरहनु भएको छ साइडमा जुन इन्सेक्ट नेट जाली छ त्यो जालीको कारणले गर्दाखेरि किरा फट्याङ्ग्राभित्र आउनै पाउँदैन, किरा फट्याङ्ग्राभित्र नआएपछि किरा मार्ने औषधिहरू युजै गर्नु परेन। तपाईँले देखिरहनु भएको छ कति पात हल्लाइसक्नुभयो तपाईँहरूले नै, मैले नै अहिले काम गर्दा गर्दै पनि एउटा किरा उडेको देख्नु भएको छैन नि, त्यसको इफेक्ट यही ग्रिन हाउसकै कारणले गर्दाखेरि चाहिँ त्यो सम्भव भएको, यसले गर्दाखेरि यो साइडमा जुन जालीहरू छ यो कारणले गर्दा। र यो माथि देख्नु भएको प्लास्टिक चाहिँ हामी यो ग्रिन हाउस प्लास्टिक यो हामी कोरियाबाट लिएर आउँछौँ र किसानलाई बेची पनि राखेका छौँ। यो प्लास्टिकले चाहिँ बिरुवालाई नचाहिने रे किरणहरूलाई फर्काइदिन्छ अथवा रोग दिन्छ र बिरुवालाई चाहिने मात्रै प्रकाशलाई चाहिँ यो भित्र पठाउँछ। यो अहिले किसानमा चाहिँ एकदमै लोकप्रिय पनि छ कोरियन युवी प्लास्टिक भनेर आउनुपर्छ नेपालमा पाइँदैन, कोरियाबाट लिएर आएर हामीले आफूले पनि प्रयोग गर्छौँ र किसानहरूलाई एनजिओ आइएनजिओ थ्रु हामीले बेची पनि राखेका छौँ। आफ्नो कम्पनी मार्फत अरू के सामग्रीहरू यो बेचबिखन गर्दै आउनु भएको छ? सलोम एग्रिकल्चरले विगत 7 वर्षदेखि थोपा सिँचाइ प्रविधि, ग्रिन हाउस निर्माणको काम, त्यसै गरी कोरियाबाट युवी प्लास्टिक ग्रिन हाउस प्लास्टिक लिएर आएर ग्रिन हाउस प्लास्टिकको काम, मल्चिङ प्लास्टिक जुन भुइँमा ड्याङमा ओछ्याउने प्लास्टिक, थोपा सिँचाइ, बिरुवा मार्ने ट्रे, कोकोपिट, यस्ता हरियो जालीहरू
सेतो जाली थर्मल नेटहरू अनि चराचुरुङ्गीले फलफुललाई चाहिँ चराचुरुङ्गी नछिरोस् भनेर ढाक्ने जुन एन्टी बर्ड नेट जाली हुन्छ त्यो जाली, त्यसै गरी असिना रोक्ने जाली फलफुललाई नबिगारोस् भनेर स्याउ सुन्तलाहरूमा जुन लगाउने चाहिँ एन्टी हेलनेट भन्छ असिनाबाट रोक्ने जाली, यस्ता चिजहरू चाहिँ हामीले विगत 7 वर्षदेखि लिएर आएर बेचिराखेका छौँ। यहाँले निकै उदाहरणीय अरूलाई इन्सपाइरिङ काम गरिरहनु भएको छ। जो युवाहरू नेपालमै केही गर्न चाहन्छन्, विदेश जानुभन्दा स्वदेशमै केही गरौँ भन्ने जसको सोच छ, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ? म विदेश जानु नै नराम्रो होइन, तर विदेशमा सिकेको सिप अनुभवलाई आफ्नै माटोमा ल्याएर चाहिँ प्रयोग गर्नुपर्छ, यहीँ सुन फलाउनुपर्छ। र विदेश जान खोज्ने साथीहरूलाई चाहिँ नेपालमा जति सम्भावना छ, यो एउटा स्ट्रबेरीको सम्भावना थियो मैले सुरुवात गरेँ, हामीले सुरुवात गर्ने हो, यो सक्सेस छ भनेदेखि मजाले यसमै चाहिँ व्यावसायिक तरिकाले चाहिँ इन्भल्भ हुने हो भनेदेखि 20-25 हजार, 50 हजार कमाउनको लागि खाडी मुलुकमा गएर अर्काको गुलामी गरिरहनु पर्दैन, सम्भावना यहाँ जहीँ तहीँ छ। त्यसो भनिरहँदाखेरि सबै फार्मरहरू अझै पनि सक्सेस हुनुहुन्न, नयाँ गर्न खोज्ने साथीहरूलाई अनसक्सेस भएका फार्मरहरू र सक्सेस फार्मरहरूसँग चाहिँ केही अनुभवहरू साटासाट गरेर खेती सुरु गर्नुभयो भनेदेखि यहाँ बाख्रा पालनको राम्रो सम्भावना छ, यस्ता स्ट्रबेरी खेतीकै राम्रो सम्भावना छ, किवी फ्रुट्सको उत्तिकै राम्रो सम्भावना छ, कागती खेतीको उत्तिकै राम्रो सम्भावना छ, किनकि यो चिजहरू चाहिँ हामीले इन्डिया लगायत अन्य मुलुकबाट चाहिँ देशले खरिद गरिराखेको छ। यो चिज हामीले यहीँ उत्पादन गर्ने हो भनेदेखि देशको व्यापार घाटा पनि घट्थ्यो र हामी पनि रोजगार हुन्थ्यौँ, स्वरोजगार हुन पाउँथ्यौँ। त्यसले गर्दा म अन्तिममा के भन्न चाहन्छु भने मान्छेले जुत्ता चप्पल नलाएर पनि हिँड्न सक्छ, तर मान्छेलाई खानुपर्छ। कोही एकजना किसान उसको कारणले उसले प्रविधिको प्रयोग गर्न नजान्दा अथवा नगरेर सिकाउने मान्छे नहुँदाखेरि ऊ फेल हुनसक्छ, तर समग्र कृषि पेसा नै फेल पेसा होइन, यो त एउटा ठुलो उद्योग हो। इजरायलमा 3.7% जनसङ्ख्या मात्रै किसान हुन्, व्यवसायिक किसान, तर त्यो 3.7% जनसङ्ख्याले 100% उत्पादनमा 90% उत्पादन चाहिँ युरोप अमेरिका लगेर बेच्छन् र त्यहाँको 10% बाँकी रहेको उत्पादनले त्यो देशभरिलाई पुग्छ भनेपछि कृषि त्यति ठुलो व्यवसाय हो, यसलाई त्यही अनुसारले बुझौँ। सम्भावना जति पनि छ त्यसले गर्दाखेरि म नेपालमै कृषिमा स्वरोजगार हुन सम्पूर्ण युवाहरूलाई आग्रह गर्दछु। यहाँको समयका लागि धेरै धेरै धन्यवाद र तपाईँको यो व्यवसायले अझै विस्तार गरोस् र थुप्रै युवाहरू यही तपाईँको बाटोमा अघि बढुन् शुभकामना छ। धन्यवाद फ्रन्टलाइन नेपाललाई मेरो फार्ममै आएर जुन मेरा अनुभवहरू मेरा केही कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि म यो फ्रन्टलाइन नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, धन्यवाद। उहाँ चाहिँ तपाईँको सहयोगी साथीहरू भाइ यहाँको चाहिँ ओभरअल चाहिँ यहीँ बसेर चाहिँ टेक्निकल सबै कुराहरू जस्तै भ्याकुम ब्लोअर दिनेदेखि लिएर स्प्रे गर्ने हामी यो चिज गर है भाइ भन्छौँ, त्यो अनुसारले त्यही गाइडलाइन अनुसार चाहिँ भाइले यहाँ चाहिँ सबै कामहरू चाहिँ कतिजना हुनुहुन्छ यस्तै टेक्निकल सपोर्ट? यहाँ 4 जना अहिले फार्ममा बसेर नि मेरो मिसेस ल्याएर चाहिँ हेर्ने दिनभरि, किनकि यहाँ अब फल फलिराखेको छ होइन, कोही पनि अब नेटै च्यातेर अथवा प्लास्टिकैबाट सिर्लान सामान केही चिजहरू नहराउन् अथवा चाहिँ यसलाई अझै गुणस्तरीय बनाउन सकियोस् भनेर चाहिँ आज संजोग ठ्याक्कै यो हुँदा फ्यामिलीले कतिको सपोर्ट गरिरहनु भएको छ? फ्यामिलीले सपोर्ट नगरेर सुखै छैन, हामी हेर्नुहोस् किसानका छोराछोरी है, अब फ्यामिलीले सपोर्ट नगर्ने भन्ने कुरा हुँदैन। अहिले यो पेसामा एकदमै राम्रो सपोर्ट छ, ऊ चाहिँ मेरो चाहिँ मिसेस, ऊ पनि इजरायलमा 7 झनै 8 वर्ष जति ऊ पनि बसेर आएको हो। त्यसै गरी मेरो राधिका गजुरेल इजरायलमा बस्नुहुन्थ्यो हजुर, हजुर कति वर्ष बस्नुभयो? हामी सँगै गएर सँगै आयौँ। ए कस्तो भाग्यमा हजुर, अहिले चाहिँ यो व्यवसाय सुरु गर्नुभएको छ, कस्तो भइरहेछ? राम्रै भइरहेछ अहिलेसम्म चाहिँ, हजुर सुरु गरेदेखि सफलै भइरहेको छ। एकदमै उहाँहरू चाहिँ मेरो ससुराबा, मेरो श्रीमतीको नजिक आइदिनु न, उहाँ दिदी मेरो दिदी सृजना नेउपानी हजुरको, मेरो कृष्ण प्रसाद गजिरे। तपाईँहरू पहिला यो ठाउँमा आउनुहुन्थ्यो जहाँ अहिले स्ट्रबेरी खेती भइरहेछ, यो ठाउँमा के थियो पहिला? पहिला बाँझो खेत हो, केही थिएन। होइन म त भाइको यहाँ खेती हेरौँ, भाइले कति उन्नति गरेछ, यसले गरेको चाहिँ प्रगति हेरौँ भनेर भाइको प्रगति हेर्नलाई आएको, खुसी लाग्यो देखेर, राम्रो प्रगति गरेको रहेछ यो खेती देखेर, हामीले पनि अब यस्तै गरौँ, यस्तो सबै नेपालीहरूले गर्नुपर्छ भन्ने एउटा हामीलाई पनि उत्साह जागेर आयो,
त्यो कारणले गर्दाखेरि भाइले गरेको खेतीमा हामी एकदम खुसी छौँ। तपाईँलाई कस्तो लागिरहेछ? धेरै राम्रो लागिरहेछ। आफ्नो छोरी जहाँ यस्तो प्रगति देख्दा कसलाई राम्रो लाग्दैन? जसलाई राम्रो लाग्छ। यहाँले काम गरिरहनु भएको छ यो खेतीमा, कस्तो महसुस भइरहेछ अहिले? अहिलेसम्म त अब फर्स्ट टाइमै हो म पनि यो खेतीमा लागेको होइन। जस खेती भन्दा पनि एउटा सिक्ने पनि अवसर पाएँ होइन। जस इन्कम पनि आफ्नो ऊ भयो त्यो पनि। पहिला केमा काम गर्नुहुन्थ्यो? पहिला म इन्डियातिर उयो हार्डवेयर मेसिनमा काम गरेको थिएँ। नेप यहाँ काठमाडौँ बसेर 2 वर्ष लगभग भयो। त्यसपछि फर्स्ट टाइम घरतिर चाहिँ एग्रिकल्चर कृषि नै हो होइन। तर फर्स्ट टाइम चाहिँ एग्रिकल्चरमा चाहिँ यहाँ काम गर्ने अवसरमा खुसी लागेको छ। नाम भन्दैन? मेरो नाम रोशन भण्डारी। कहाँ बस्नुहुन्छ? मेरो बसाइ अहिले त यहीँ गोलढुङ्गा भने लोलाङ। खुसी हुनुहुन्छ? खुसी छु हजुर।